साल फेरेको शनिबार भएको हुनाले हजुर त्यो दिनमा पञ्चयोग पनि परेका छ। त्यसले गर्दा हामी अवश्य नै यो नेपाल सम्पत्ति कमाएर चाहिँ नामल बोकेर लाने ठाउँ छ र छैन नि। यो धरतीमा जति कुमिफेर गर्दाखेरि पनि यही धरतीमा जति हामी शक्ति छन् यसरी हात थराउँछौँ, तर हात यो डम्बर भएका छैन हाम्रो टागत हुन्जेलसम्म। अनि जति कमाएको मेरो ठाउँ भन्दाखेरि पनि होइन होइन भन्न थाल्छ, तर मुखले मेरो ठाउँ भनिरहेको छ, हातले होइन भन्न सक्छ, शक्ति हराउँदै जान्छ। राजालाई नपुग्ने के थियो र हिरा मोती जवाहर पन्ना सुन चाँदी ऊ निकै थिए, तपाईँ हामी उसैका थियो, राज्य उसैका थियो, राष्ट्र उसैका थियो, नारायण हिटी दरबार उसैका थियो, हेर्नुहोस्। अनि सशस्त्र प्रहरी उनकै पुलिस उनकै आर्मी उसैका थिए, अनि पाँच मिनटमा भन्न नपाउँदै ल्याउने व्यक्ति पनि उसैका थियो। आखिरमा हेर्नुहोस् हामीले देखा देखै पनि उहाँको पार्थिव शरीर अन्त्येष्ट हुँदाखेरि मैले त केमा लैजान्छ सुनको महलमा राखेर लैजान्छ कि भन् ठानेका थियो, त्यो पनि होइन रहेछ। हिराको टक्लामा सुताएर लैजान्छ कि भन् ठानेका थिए, त्यो पनि होइन रहेछ। आखिरमा बाँसको ढुङ्ग्रामा पालो फेरि लगेको दृश्यहरू देख्दै गर्दाखेरि कहाँ लैजान्छ भनेर हेर्दै गरेका थियौँ। आखिरमा पशुपतिको आरीघाटको पछाडि हामी जुन ठाउँमा जलाउने थियो त्यही ठाउँमा लगेर उहाँलाई चित्तमा राखिदियो। चित्तमा राखेको दृश्यलाई हेर्दै गर्दाखेरि हामी जलाउँदाखेरि दुई घन्टा लाग्थ्यो, उहाँलाई दस घन्टा लाग्ला कि भनेर हेर्दै गरेका थिए, होइन रहेछ। पाउने दुई घन्टामा समाप्त भयो। पाउने दुई घन्टामा समाप्त भएको दृश्यलाई हेर्दै गर्दाखेरि एक मुठी खरानी देखिरहेका थियो, एक मुठी खरानी पनि अस्तित्वको लागि राख्ला के भनेका थियो, त्यो पनि होइन रहेछ। आखिरमा हाउसरी आएर उडार लग्यो। हेर्नुहोस् तपाईँले कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। अरू आराम हुनुहुन्छ? आराम हुन्छ। सबै भक्तलाई तपाईँले आशीर्वाद दिएपछि सबैजना खुसी छन्, हर्षित छन्, होइन? आशीर्वाद दिँदा दिँदा तपाईँकोमा आउने मान्छे पनि धेरै भए, त्यही कारणले हामी पनि आउन तपाईँको विचार सुन्न बाध्य भयौँ र आयौँ, किनभने राम्रो मान्छे कहाँ आउन मन लाग्ने रहेछ। हो अब गुरुजी, यो बर्खा लाग्न लागिसकेका छ, होइन? यस्तो अब यो बर्खामा पानी धेरै पर्ने भनेर पनि ज्योतिषविदहरूले भनेका छन्। के लाग्छ तपाईँलाई, कस्तो होला यो अहिलेको वर्ष? हो यो 81 सालमा हजुर साल फेरेको शनिबार भएको हुनाले हजुर त्यो दिनमा पञ्चयोग पनि परेका छ। त्यसले गर्दा हामी अवश्य नै यो नेपालमा तर पोहोर सालमा पनि शनिबारमै साल फेरेका थियौँ। हजुर त्यस कारणले गर्दा अहिले हेर्नुहोस् देशको प्रवेश यस्तो झन्झनै धराप हुँदै गएका छ। इनार खण्डा पानी आउँदैन, खान खोज्दाखेरि हात चल्दैन, जीवन कहाँ जाउँ भनेर अस्त व्यस्त हुन्छ। अनि आश्रय जीवनबाट मुक्त हुनुको लागि पनि सत्य छैन कि भनेर सत्यलाई विराजमान गर्न नसक्ने अवस्था छ भने त्यो व्यक्ति अवश्य नै आफ्नो ज्यान फालेर पनि कर्म गरेका छन्। त्यस कारणले गर्दा यस्तो कसलाई पनि नहोस् यो देशमा। त्यही त, कति डरलाग्दो छ, भिरालामा घर भएकाहरूको पहिरोले जोखिम बढेको छ, होइन? सरकारी निकायबाट त्यति ध्यान जाँदैन, घटना भइसकेपछि सरकारको ध्यान जान्छ, अग्र स्थानमा ध्यान जाँदैन, अगाडि जाँदैन, होइन? अनि तडमा भएका बस्तीहरूमा पनि जोखिम बढेको छ। के हो, सरकारले ध्यान नदिए जस्तो लाग्यो कि कस्तो लाग्यो गुरुजी तपाईँलाई? सरकारले त अहिलेसम्मको राम्रोसँग ध्यान दिएका छैन। हजुर हामीले यो मिडियाबाट पनि हामीले सूचना दिनुपर्ने छ, हजुर सूचना दिनु पनि पर्छ, या त सूचना साथमा उहाँहरूले गर्नुपर्ने अवस्था बन्नु पर्छ। किनकि योभन्दा झनै झनै कोरोनाको समयमा हामी कोरोनामा हेर्नुहोस् कस्तो झेल्नु परेका छ। हेर्नुहोस् हामी आफ्नो छोराछोरीबाट पनि त छुनु नहुने टाढा रहनुपर्ने अवस्था बन्यो। अनि त्यस्तै गरेर साथीभाइमा पनि हामी अँगालेर सँगै हिँड्ने साथीहरू पनि मृतकै आयो कि मलाई भुटले छोयो कि भन्ने जस्तो त्रासित र तर्सित अवस्था बन्न पुग्यो। त्यस्तो अवस्थाको सिर्जना भएका अवस्थितमा हामी के गरौँ कसो गरौँ त चाहिँ अब यो नेपालमा यस्तै दुर्भाग्यवश त्यस्तै अवस्थामा मृत्यु हुने अवस्था छ कि तर चाहिँ सबैलाई शङ्काको घेरामा छ। त्यो अवस्थामा त चाहिँ मैले भने म अस्पतालमा बस्दाखेरि पनि लास मैले बोकेर कोरोनाको भनेका व्यक्ति मैले लास बोकेर तर चाहिँ चित्तामा राखेर मैले एम्बुलेन्समा राखिदिएको छु। अनि त्यो मात्रै नभई मैले त्यति बेला
झनै झनै मैले 35 लाख जति मैले खर्च गरेँ। कुनै गाई अलपत्र भएका छ, कुनै वस्तु अलपत्र भएका छन्, कोही व्यक्ति अलपत्र भएका छन्, कोही मानसिक त्यो मान्छेमा अलपत्र भएका छन्, खानै नपाएर टाउ टाउ भइरहेका छन्। हामी पशुपतिमा खाना बार्ने अनि हरेक अब स्वयम्भूमा खाना बार्ने, अनि त्यो पुरानो गुजेश्वरीमा खाना बार्ने, अनि बालाजुमा खाना बार्ने कर्महरू जारी व्यक्त गऱ्यौँ। अनि त्यहाँ त्यसै गरेर मानव कल्याण आध्यात्मिक प्रतिष्ठान भनेर हामी त्यही संस्थाद्वारा, मेरै संस्था हो, म अध्यक्ष छु अहिले पनि, त्यही संस्थाद्वारा हामीले चाहिँ तेस्रो बारमा त्यहाँ बारेर हिँड्यौँ। 35 लाख जति हामीले खर्च गऱ्यौँ त्यति बेला पनि। अनि मेलम्ची पहिरोमा पनि हामी हेलिकप्टरबाट, यहाँबाट हेलिकप्टर रिजर्भ गरेर हामी मेलम्चीमा पनि त्यहाँ रासन पानीहरू हामीले चाहिँ त्यसरी लगिदियौँ। यही संस्थाद्वारा हामीले चाहिँ लगिन सफल त भयो। अनि हामी आर्मीसँगै नै मिलेर, उहाँसँग हातमालो गरेर हामीले आर्मीहरूसँग सहकार्य गरेर पनि हामीले लान सफल त भयो। अनि त्यसै गरेर अक्सिजन नपुगेर हामी अक्सिजन किनेर हस्पिटलमा दिएर हामीले झनै झनै 4097 वटामा हामीले अक्सिजन किनेर हस्पिटलमा पुऱ्याइदिए राख्थ्यौँ। यो यही वीर अस्पतालमा भए, अनि यो पाटन अस्पतालमा भयो, कान्ति अस्पतालमा भए, अनि टिचिङ अस्पतालमा, अनि विभिन्न अस्पतालमा हामीले चाहिँ त्यसरी गरेर राख्थ्यौँ। राखिसकेपछि उहाँहरूले अब खास चाहिँ त्यति बेला सिलिन्डर पनि हरायो भनेर धेरै मान्छेले अभियोग लाग्यो, लाग्न चाहिँ है त्यस्तो अवस्था थियो भनेदेखि हामी किन भनेदेखि सबभन्दा सिलिन्डर हराउने कुरा भन्दा नि मान्छे बचाउनु पर्छ भनेर हामी विभाजनमा परेर हामीले चाहिँ त्यसरी गरेर अगाडि बढायौँ। अनि गुरुहरूले चाहिँ यसरी सोच्नुपर्ने होइन, सरकारभन्दा अगाडि चाहिँ सरकार किन नसोच्ने के जनताहरूको लागि, नागरिकहरूको लागि अगाडि किन सोच्दैन? यो जोखिम आउँदैछ, यहाँको नागरिकलाई यो जोखिम छ, यहाँ छ, यहाँ बाढी पहिरो आउँछ, यहाँ हैजा आउँछ, यहाँ कोरोना आउँछ भनेर उचित मात्रामा सेवा सुविधा किन दिँदैन सरकारले? हाम्रो सरकार यस्तो छ, तर पैसा भइसकेपछि आफै सर्वेश्वर, आफै मालिक, आफै अब जे गर्नु छ मै मालिक छु, म सर्वेश्वर छु, म मेरो हातमा सशस्त्र प्रहरी छ, पुलिस छ, आर्मी छ, कसले के गर्ला? अनि सबैले भोट दिएका कर्महरू मैले पाइरहेका छौँ, मलाई कसले के गर्ला भन्ने अहम त छ। अनि त्यो मात्रै नभई तर देश चलाउने नायक जस्तो व्यक्तिहरूले, तर उहाँहरूले साँच्चै नै हो भनेदेखि हाम्रो सिङ्गो नेपाल भनेको कति दिन छ र कति छ, तर बाटो या तलबाट पर्दैन, केवल कारबाट हामीले चाहिँ त्यो त्यो भूमिमा सेवा सुविधा मुलुक दिन सक्ने हाम्रो ज्ञान नेपाल थियो। कसले सहयोग गर्दैन, कसले सहयोग गर्दैन? हामी त्यसरी सहयोग गर्नको लागि, सहयोगको अपेक्षा माग्नुको लागि म पनि तयारी छु। दिने मान्छेहरू पनि छ, अन्तर्राष्ट्रबाट दिने भनेका पदाधिकारीहरू पनि छ हामीसँग। त्यस्तो हुँदा हुँदै पनि हामीले चाहिँ गर्न नसक्ने, तर मैले चाहिँ भने, तर विभिन्न ठाउँमा मैले गएर मन्त्रीहरूलाई पनि भने, यो सुझावहरू मैले दिएका थियो, मैले आजसम्मको मैले भनिएका थिएँ नि त, मैले जन्मदेखिको आजसम्मको कमाएका धन मलाई चाहेका छैन, मैले एक मुठी खानको लागि, एक मुठी खानको लागि हाम्रो जिन्दगी 200 रुपियाँको चाहिन्छ, 200 रुपियाँ भए पुग्छ दिनभरिमा, 200 रुपियाँको ट्याङ्की होइन यो, एकदम 200 रुपियाँको ट्याङ्की हो। हामीले 200 रुपियाँ खायो भने दिनभरि जहाँ जस्तो ठाउँमा पनि भिरन्त गर्न सक्ने हाम्रो जिन्दगी छ भने, तर हामीले करोडौँ सम्पत्ति कमाएर तर चाहिँ नामल बोकेर लाने ठाउँ छ र छैन नि। यो धरतीमा जति कुमिफेर गर्दाखेरि पनि यही धरतीमा जति हामी शक्ति छन् यसरी हात ठहराउँछौँ, तर हात यो डरबर भएका छैन हाम्रो टागर हुन्जेलसम्म। अनि जति कमाएको मेरो ठाउँ भन्दाखेरि पनि होइन होइन भन्न थाल्छ, तर मुखले मेरो ठाउँ भनिरहेको छ, हातले होइन भन्न सक्छ, शक्ति हराउँदै जान्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा हाम्रो ठहन भनेको आफ्नो होइन, ठहनभन्दा मन ठुलो गर्नुपर्ने थियो, तर मन ठुलो व्यक्तिहरू कोही पनि देखेन। हजुरले भन्नुभयो नि कोरोना कालमा तपाईँले गर्नुभएको जो खर्च, जो बिचरा बुढा बुढी आमा बुवा हिँड्दा पनि तपाईँले जुन गर्नुभएको सेवा, त्यो देख्दा त सरकारले तपाईँबाट सिक्नुपर्ने जस्तो देखियो। र यहाँनिर अर्को कुरो म जोड्छु, हाम्रो अहिलेको गृहमन्त्री रवि लामिछानेले भन्नुहुन्छ यो वर्षमा हामी जति सक्दो
हामी एकदम जनतालाई सुरक्षित राख्ने छौ र जसरी नै हामी बाढीबाट कसैको पनि ज्यान जान दिने छैनौ जसरी नै हामी ज्यान बचाउने छौ भनेर भन्नु भएको छ के गृहमन्त्रीले त्यो गर्नु होला त रवि लामिछाने जीले उहाँले गरिहाल्नु भयो भने धन्यवाद पनि छ यो मिडिया मार्फतबाट खास चाहिँ उहाँकै जिल्लामा मैले 108 फिटको महादेव पनि बनाउँदैछौ ए आजसम्मको कसैले सूचना त दिएको होला उहाँको कानमा परेकै होला पनि तर उहाँकै जन्म ठाउँमा जन्मस्थानमै मैले 108 फिटको महादेव बनाउँदैछु 108 फिटको महादेव मेरो होइन हामी सबैको होइन तपाईँ हाम्रो हो अनि अहिले अब अहिलेको बर्खाको लागि गुरुजीले त्यस्तो केही प्राकृतिक विपद भइहाल्यो भने केही राहत केही सहयोग काहीँ गर्ने केही विचार गर्नुभएको छ कि होइन भइ परि आयो भने त्यहाँ किन नगर्ने त के तपाईँ हामी एउटै आमाको सन्तान हो एउटै आमाको सन्तान हो मेरो छोरा मात्र मैले मेरो छोरा भनेर मैले अँगालेर काखी च्यापेर मेरो छोराले म घाटमा लैजाँदाखेरि छोरा पनि घाटसम्म मात्र आइपुग्छ घाटभन्दा उता आउने कोही पनि छैन छ त्यस कारणले गर्दा हामी एउटै आमाको सन्तान हो हेर्नुहोस् कसैले पनि हामीले दुई सोचले त चाहिँ कसैलाई पनि हेर्नु हुँदैन सबै एउटै आमाको सन्तान हो भन्ने कर्महरू जारी गर्दै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ मन छ राख्दै अगाडि बढ्नुपर्छ ए हजुरले भन्नुभयो अब हामी अर्को प्रसङ्गमा जाउँ रवि लामिछानेको जिल्ला ठ्याक्कै कुन ठाउँ गरे मलाई पनि कन्फ्युज नगरकोट भाइ नगरकोट कलमस भन्दा उता ए नगरकोट होइन त्यहाँ नजिकै पर्छ होइन उहाँको स्थान जन्मस्थान त्यही नजिकै एउटा मूर्ति बनाउने भन्नुभएको छ शिव मूर्ति लागत कति हाल्ने भन्नुभयो अहिलेसम्म मैले 14 करोड 47 लाख रुपियाँ खर्च गरिसक्यो 14 करोड 47 लाख ओहो 14 करोड 47 लाख खर्च गरिसकेको छु म एक्लैले उहाँकै जिल्लामा किनभनेदेखि त्यति खर्च गरेर मैले यहाँ 2-4 पैसा दान गरेको दक्षिणाहरू जम्मा गरेर आजसम्मको मैले खर्च गरेको त्यहाँ स्थानीयले मलाई जग्गा जमिनहरू दिए त उहाँहरूलाई पनि धन्यवाद छ मैले किनभनेदेखि देशको एउटा चिनाएर मैले चाहिँ एउटा संरचना त्यहाँ बनाएर जाउँ अनि त्यहाँ वृद्ध आश्रम र बाल आश्रम पनि बनाऊँ भन्ने आशाले मैले चाहिँ त्यो हेतु राखेर बनाएका छौँ अहिले मैले धेरै जस्तो संरचना बनाइसकेका छौँ 27 फिट एउटै ढुङ्गाको नाग एउटै ढुङ्गाको 27 फिटको नाग बनाइसकेका छौँ अनि त्यहाँ कल्पेश्वर धाम पनि बनाइसकेका छौँ माया देवी र गौतम बुद्ध सिद्धार्थ गौतम बुद्ध पनि राखिसकेका छौँ त्यही ठाउँमा 27 फिटको त्रिशुल पनि राखिसकेका छौँ भने त्यही ठाउँमा मैले नारायण कुण्ड बनाइसकेका छौँ नारायण थापना गरिसकेका छौँ त्यही ठाउँमा गोसाइँ कुण्ड बनाइसकेका छौँ त्यही ठाउँमा 27 वटा धारा ढुङ्गे धारा पनि राखिसकेका छौँ भने त्यही ठाउँमा मैले भवन द्वित पनि बनाइसकेका छौँ त्यो मात्रै नभए मैले अब 108 फिटको महादेव झनै झनै 27 फिट माथि आइसकेका छ हामी जमिनले मात्रै जमिनमा पाइलिङ मात्रै गरेको झनै 39 फिट गहिरो गएर हामीले पाइलिङ गरिसकेका छौँ त्यो झनै झनै हामीले 3-4 करोड त पालिङमा मात्रै गयो 3-4 करोड तर पानीमा त्यो पालिङमा मात्रै गए त्यस कारण हजुर पालिङ त्यो हात्ती पाइला भन्छ नि मिसिनले खोपेर हामीले चाहिँ त्यो जग राख्यौँ त्यो जगमै अब जगभन्दा झन्डै 27 फिट माथि आइसकेका छ अहिले भट्टाभट बन्दैछ तर तपाईँहरू पनि जानु सक्नुहुन्छ एकचोटि मिडिया मार्फतबाट बिन्ती छ मैले भन्न गरेका छौँ किनभनेदेखि तपाईँ हाम्रो साझा हो तर मन्दिर भनेको चिज सबैको हामी गृहमन्त्री रवि लामिछानेज्यू गरेको भए पनि आभारी तपाईँ हामी हुने थियौँ नि नागरिक पनि त खुसी हुन्थे नि अब एउटा किनभनेदेखि मैले आशा छ मिडिया मार्फतबाट नि त चाहिँ अब उहाँहरूलाई मैले कानमा डोएर त चाहिँ एकजनाको मात्रै कुरो सुन्ने होइन सबैको कुरो सुन्नुपर्छ हुन त हो तर चाहिँ आशा त छ तर चाहिँ कसैले लगानी गर्ला कि भनेर तर लगानी नगरे तापनि मलाई चाहिँ मैले भनिरहेका छौँ तर बिस्तारै त चाहिँ ईश्वर भगवान्ले चाहेको अवस्थामा आफैमा पनि त चाहिँ उहाँले सम्पूर्ण त चाहिँ ईश्वर भगवान्को डाटा कर्म गर्न सकिन्छ त्यस कारणले गर्दा ती डाटाहरू त चाहिँ आएको अवस्थामा उहाँ आफैमा पनि त चाहिँ एकदमै स्ट्रेचर बन्छ भन्ने मेरो आशा छ हुन त के नि लिएर आएको छ र हिजोको दिनमा भोलि लिएर जाने के नि हो र आखिरमा जन्म जननी आमाले जन्माएका हुन्छ एउटा
यो डरते आमाको साथमा हामी रहेका हुन्छौँ तर आखिरमा कुनै चिज केही पनि लिएर आएको छैन जस्तो आएका छ त्यस्तै जानुपर्छ राजा पनि हामी फर्केर हेरौँ न राजालाई नपुग्ने के थियो र हिरा मोती जवाहर पन्ना सुन चाँदी ऊ निकै थिए तपाईँ हामी उसैका थियो राज्य उसैका थियो राष्ट्र उसैका थियो नारायण हेटी दरबार उसैका थियो हेर्नुहोस् अनि सशस्त्र प्रहरी उनकै पुलिस उनकै आर्मी उसैका थिए अनि पाँच मिनटमा भन्न नपाउँदै ल्याउने व्यक्ति पनि उसैका थियो आखिरमा हेर्नुहोस् हामीले देखा देखे पनि उहाँको पार्थिव शरीर अन्त्येष्ट हुँदाखेरि मैले त केमा लैजान्छ सुनको महलमा राखेर लैजान्छ कि भन् ठानेका थियो त्यो पनि होइन रहेछ हिराको टक्लामा सुटाएर लैजान्छ कि भन् ठानेका थिए त्यो पनि होइन रहेछ आखिरमा बाँसको ढुङ्ग्रामा पालो फेरि लगेको दृश्यहरू देख्दै गर्दाखेरि कहाँ लैजान्छ भनेर हेर्दै गरेका थियौँ आखिरमा पशुपतिको आरीघाटको पछाडि हामी जुन ठाउँमा जलाउने थियो त्यही ठाउँमा लगेर उहाँलाई चित्तमा राखिदियो चित्तमा राखेको दृश्यलाई हेर्दै गर्दाखेरि हामी जलाउँदाखेरि दुई घन्टा लाग्थ्यो उहाँलाई दस घन्टा लाग्ला कि भनेर हेर्दै गरेका थिए होइन रहेछ पाउने दुई घन्टामा समाप्त भयो पाउने दुई घन्टामा समाप्त भएको दृश्यलाई हेर्दै गर्दाखेरि एक मुठी खरानी देखिरहेका थियो एक मुठी खरानी पनि अस्तित्वको लागि राख्ला के भनेका थियो त्यो पनि होइन रहेछ आखिरमा हावासरी आएर उडार लग्यो हेर्नुहोस् कसले के लानु पाइन्छ मेरो नेपाल भनेका थियो होइन नेपाल यो टुक्रा मात्रै पनि सिङ्गो नेपाल मेरो भनिरहेका थिए आखिरमा ती राजाहरू पनि गए यो संसार छोडेर त्यस कारणले गर्दा हामीले लिएर आएको पनि छैन लिएर जाने पनि होइन तर तपाईँहरूको त्यहाँ मैले माझमा भने यो मिडियाको साथमा मैले हातमालो गर्न चाहन्छौँ तर हातमालोको साथमा तपाईँहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छौँ 108 फिटको महादेव बनाओस् र अनि वृद्ध आश्रम र बाल आश्रम त्यो ठाउँमा उहाँहरूको मन मस्तिष्कले कहिले पनि अन्यत्र मेरो आमा बुवा छैन मेरो छोराछोरी छैन भन्न नपरोस् तर उहाँ वृद्ध आमाहरूले मेरो छोरा आयो भनेर खुसी रहोस् अनि ती बच्चाहरूले पनि मेरो बुवा छैन भन्न नपरोस् मेरो बुवा आयो मेरो बुवासँग मैले यसरी लिन्छु भनेर उनीहरूको पनि मन प्रफुल्ल भएर हामीले कर्म गर्न सकौँ त्यही हो भगवान् त्यस कारणले गर्दा ती भगवान् नात जोडेर कर्म गरौँ एकदम गुरु तपाईँले जुन कुरा भन्नुभयो नि मान्छेले के ल्याएर आएको थियो के लिएर जान्छ केही पनि छैन माया दया र सद्भावना प्रेम र अमरत्व लिएर जान्छ यानि मान्छेले राम्रो कर्म गर्नुपर्छ भन्नुभयो हजुरले होइन राजा श्री स्वर्गीय राजा वीरेन्द्रको पनि तपाईँले वर्णन गर्नुभयो होइन जो कि तपाईँको हाम्रो मन मुटुमा हुनुहुन्थ्यो स्वर्गीय राजा वीरेन्द्र होइन यो गर्दै गर्दा अहिलेको अवस्थामा हाम्रो नेपालको अवस्थामा मैले अलिकति जोडेँ है यो सत्ताको राजनीतिक तछाड मछाड छ नि अब यो त्यो त्यो सम्झिँदैनन् र त्यो पछिको जिन्दगी सम्झिँदैनन् र अब 84 सालसम्म मात्रै हो अब नयाँ पुस्ताले अब नियम बनाउँछ एकदमै 100% हो अनि यो अब देशको प्रवेशले पनि यसरी गरिबी छारेकै हो हुन त अनि एक त्यो मात्रै नभई अन्तर्राष्ट्रको अब यहाँ त्यही त हो राज्य चलाउनुको लागि रकम नभइसकेपछि एकअर्काको खुट्टा समात्नुपर्छ खुट्टा समातिसकेपछि खुट्टाले जे गर्नु पर्ने सकिन्छ आँखाले भएदेखि मेरो आँखा तेरो छैन तेरो छैन आँखा भन्नु पायो खुट्टाले केही पनि अब आँखाको चाहिँ भर छैन तर सरी भन्नु पायो त्यसै त्यतिको अवस्थामा उहाँहरूले आफ्नो कर्मवृद्धि अगाडि बढिरहेका मात्र हो अब नयाँ पुस्ताले गर्ला गरिन्छ तर चाहिँ यो धेरै ठुलो कुरा होइन अब नयाँ पुस्ता आउँछ नै यो 100% हो नयाँ पुस्ता भन्नाले कसलाई इङ्कित गर्नुभयो तपाईले बालिन सारा इङ्कित गर्नुभयो कि रवि लामी छानेलाई इङ्कित गर्नुभयो होइन यो अब नयाँ नयाँ व्यक्तिहरू अब उनीहरूको चाहिँ छनौट भएर तर चाहिँ एकदमै विद्वान व्यक्तिहरू आउने छ तर चाहिँ अस्ति तपाईँले पनि अनुमान गरिहाल्नु भयो त्यही अनुमानकोद्वारा मैले चाहिँ एकदमै 100% नै फरक परेन त्यो होइन त्यस कारणले गर्दा मैले चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि मैले यो संसारिक जीवनको यात्राहरू अगाडि बढाउनुको लागि सत्य नै चाहिन्छ भन्ने कर्महरू जारी गर्ने व्यक्ति यो देश चलाउन अवश्य नै सजिलोसँग सकिन्छ सक्छ अनि जो तपाईँले मानव कर्म एक्लै व्यक्तिले त्यत्रो 14,47,00,000 रुपियाँ खर्च गरेर मानव कर्म गर्दै हुनुहुन्छ मानवले मैले गर्ने दायित्व भनेर जस्तै रोइरहेका आमा बुवाका आँसु खुसिदिने होइन टुरा बच्चालाई पाल्ने एउटा स्थान बनाउँदै हुनुहुन्छ सरकारका लागि हाम्रो लागि सरकार पनि त अभिभावक हो नि अभिभावकले हामी जनतालाई कहिले सोच्ने तपाईँको जस्तो सोच कहिले गर्ने
उहाँहरुको त्यस्तो सोच आइदिएको भएदेखि उहाँहरुको त चाहिँ त्यस्तो परिवर्तनको बनहरु ऊर्जासँग अगाडि बढ्न सक्ने भएदेखि हजुर आज हामीले यसरी गाली दिनु पर्दैन थियो, बेजति ल्याएर कुरा सुन्नु पर्दैन थियो तर उहाँहरुले एउटा किनभने देखि मान्छे बनाउनको लागि मान्छेको कर्म वृद्धि कति गरिन्छ भन्ने चीजहरु सोच्नु पर्छ। एकदम मान्छे बनाउँछु त चाहिँ छोरा बनाउनको लागि स्वास्नी ल्याएका हुन्छ, छोरी बनाउनको लागि स्वास्नी ल्याएका हुन्छ। त्यो छोरा छोरी पाइसकेपछि आफूले कर्म कति गर्नुपर्छ भन्ने चिजहरू सोच राखेर मात्रै बनाउनु पर्नेछ, होइन? त्यो चिजलाई हामीले अगाडि बढ्नु पर्छ। हुन्छ, समय दिनुभयो, होइन, छोटो समय, महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई धन्यवाद। धन्यवाद, नमस्कार हजुर। यो च्यानल पालो भएका भक्तजन भक्तजनहरूले पनि हेरिराख्नु भक्तजनहरूले पनि